जस्तै हामी चाहिँ अहिले चाहिँ डाउनेको ठ्याक्कै डाँडामा छौँ। डाउनेको डाँडाबाट बर्दघाटसम्म पुरै जाम छ अरे। अब हामी चाहिँ डाउनेको डाँडाबाट हिँडिरहेका छौँ। प्लिज लाइक सेयर एन्ड सब्सक्राइब आवर च्यानल। अब ट्याग गरिदिउँ क्या हो, उही आइहाल्यो गाडी, यहाँभित्र घुसाउनु पर्छ। उताको गाडी बल्ल आउँदैछ। हामी चाहिँ डाउनेबाट ठ्याक्कै डाउनेमा हो, डाउने नै हो। जाउँ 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 डाउनेबाट हो। त्यहाँ ठुलो ठुलो बाटोमा पहिरो गएको अरे, पहिरो गएर यहीँबाट सुरु भएछ पहिरो जानलाई हो। पहिरो गएको छ अरे, त्यही भएर जाम भएको छ अरे। हिजो बेलुका हिजो रातिको गाडीहरू पनि त्यहीँ अड्केर बसेको अरे। भनेपछि 20-25वटा गाडी छोडेर चाहिँ ट्राफिक पनि हिँडिरहेको छ। यहाँनिर चेकिङ पनि छ। अब यहाँको ट्राफिक के चेक गर्दा त अब सबै ट्राफिक तलै होला। हो नभन्दै रहेछ। खाली छ। हामीलाई बाख्रा कुकुरले बाटो छ। हामी अघि बढ्दैछौँ। बल्ल बल्ल उठ्दाखेरि चाहिँ my favorite car, Jeep Scorpio. यो अझै 4-5 वर्ष यो बाटो त हिँड्नु नपर्यो जस्तो बनाएको छ। यो बर्खाको पानी जाम त हिँड्नु पऱ्यो होला। यहीँबाट पऱ्यो यो गाडी त मलाई एकछिन हामी रोकेर एकछिन हावा हाल्ने ठाउँमा उछिनेर आएको थियो र भेटिहाल्यो। जाम त होइन होला, अगाडि नै होला जाम त। पानी सानी खाऊँ, फ्रेस हो। एकछिन पिसाब खाएर नि हुन्छ होला। पानी खाए पिसाब लाग्छ कि पानी नपिउनु हाल्ने अब त्यो एकछिन कति रोक्नु अत्तरिया बाटा कहाँ पूर्व गाडी भेट्ने भने त हामीलाई कायदा हुँदैछ है। है पूर्व गाडी भेट्नु पाएको भने हामीलाई कायदा हुँदैन। राति हिँड्नु पाएर दाउन्नेमा जाम रहेछ कि दाउन्ने 12 बच्चा हेर अब नभए नाइट जान्छ भाइ। उता कति पठायो बितेर फोन गरेका छन् भन्दै खै यहाँ जाम रहेछ। नभए 3 बजी 2 बजीतिर हिँड्नु पनि पुग्छ होला कि 1-2 बजीतिर हिँड्नु पुग्छ। बाटो कस्तो छ अब बाटो हेर्नु। ल जाम मेरो कृष्ण गाडी कहाँ रहेछ कृष्ण राखेँ हामी हुँदै बसेको थियौँ त्यही जाममा रहेछ ती सबै आइछन् गाडी चाहिँ कहाँ गयो त काहीँ न गएन। कति लामो छ अब कति अगाडि हो छैन कि अलि अगाडि जाम सर आउनु भने त्यही टर्न हुन्छ नि। त्यो त हामफालले भइहाल्यो त त्यसले क्या दियो त। पिसाब फेर्छौँ ल पिसाब लाग्दै जाममा फरियो। जामबाट छुटकारा पाइयो।
पछि गतिविधि गएको छ त यो यो सालको पूजाको झरै नहुँदैन त अनि यिनीहरूको फेरि के भयो भन्दाखेरि अब योभन्दा अगाडि आएको धेरै लामो जाम पो रहेछ लामो जाम रहेछ नि ठाउँ छैन के त सानो ठाउँ छैन औ त्यहाँ भित्र हाल्यो सिलिन्डर गाडी भयो भने त सजिलो हो नि ए भिउनै रहेछ पुरै के अरे नमस्कार हजुर त्यसलाई अगाडि फेरि माडा हुन्छ हजुर आरामै पछाडि कतै ठाउँ छ र तपाईँ भएपछि ढुक्क भयो नि त हजुर तपाईँ भएपछि ढुक्क भयो काहीँले मान्छन् र आज त त्यसले मान्दैन भन्नु ए म अहिले यता डाउनतिर छु यहाँ जाममा परेछु बर्दाघाटतिर हिँडेको त्यहाँ अनि त्यसले गर्दाखेरि वहाँ त्यत्रो किन राख्यो त्यहाँ सिस्टम रहेछ म गर्छु यता हो त्यहाँ उयोसी है जाममा छु ए यता त्यहाँ आफन्त पनि कोही बितेर त्यहाँ भेटिस पुऱ्याउन हिँडेको 2-3 जना छन् सानो गाडीमा अब यहाँ जाम रहेछ पछाडि बिहा गर्न लाग्यो त्यसलाई ए त्यो के हो त क्या त्यहाँनिर हजुर हजुर ल ल ल राम्रोसित गर्नु अहिले म टेम्पोले पनि गर्छु है ल ल हस् ऊ त्यो गेममा त्यसले त्यहाँ पुलिसलाई भनेर बोलाउँछन् कि हेर्नु गर्छन् के अरे दिन्छ होला अहिले दिन्न भनेर दिन्छ हो त्यो गेममा के कामहरू त्यहाँ पुलिस हेर्दैछ उतै त्यहाँदेखि दिँदैन होइन यहाँ यताबाट सिर्छ यहाँ ठिकै छ पुलिस उता गयो होला नि त्यही बेला दुई चार फेरि फेरि हिँड्न लाग्यो है फेरि उ गर्छ उताबाट होइन फर्की त्यहाँ पहिरै गर्छ जस्तो लाग्यो के हेर्दैछ है उसले त्यहाँ ल्याउने भन्दैछ नि भन्छ ऊ आयो बस जान्छ जान्छ कि जान्न पछाडि
ठुलो भएपछि त त्यसो जानु सक्छ ए धेरै गाडी पुग्छन्